दुधै चाहिँ बम्किसिङले गर्दा यथार्थ त पशुबाट मान्छेमा सर्दी रोग होइन, तर जनमानसमा चाहिँ के भन्यो नि यो सर्छ भनेर एउटा नकारात्मक खालको त्यो कुराहरूले गर्दाखेरि बजारी हल्लाले गर्दाखेरि चाहिँ खपत चाहिँ बढेको छ। लगभग 30% जस्तो व्यापार चाहिँ डाउन हुन्छ। दुध चाहिँ त्यस्तो उत्पादनमा धेरै नै कमी आएको चाहिँ छैन, किनभने बेलैमा रोकथाम भएको कारण पनि हुनसक्छ, तर बजारको डिमान्ड चाहिँ अलिक घटिँदैछ। झन्डै 30% जस्तो कम छ व्यापारमा एउटा दिएको। अर्को अहिले चाहिँ तत् आजको दिनमा चाहिँ अब व्यापारमा चाहिँ असर गर्ने हुन्छ। अनि पहिले अलिकति सुधारमुख हो कि भन्ने थियो, त्यसले एकदम 100% सुधारेको अवस्था चाहिँ छैन। कहिलेदेखि लागेको के अरे पहिला कति थियो अहिले? अब जेठ 15 स्टार्टिङ भयो, असार 15 चाहिँ त्यति जेठ 15 के अरे जेठको 30 चाहिँ त्यस्तो असरहरू देखिरहेको थिएन। त्योभन्दा पछाडि चाहिँ एकाएक बजारमा अब यो चाहिँ पशुबाट मान्छेमा सर्छ भन्ने कहाँबाट मिडियाबाट हो कि अथवा कुनै जनमानसबाट त्यो एउटा ऊ आउँदाखेरि चाहिँ समस्या आइदियो उहाँ र सोझा मान्छेहरू जस्तो अलिअलि बुझेका मान्छेहरूले चाहिँ यो दुध चाहिँ लम्किसिङ पशुबाट मान्छेमा सर्छ भन्ने भ्रमले गर्दाखेरि चाहिँ समस्या भएको हो। तर यो चाहिँ लम्किसिङ चाहिँ मान्छेबाट पशुबाट मान्छेमा सर्ने अवस्था चाहिँ रहेनछ। सर्दिनु भएकोदेखि किसानहरू बिरामी हुनुपर्ने हो, हामी प्रोडक्सन गर्ने जो हामी स्टाफहरूले पनि दुध भत्ता गर्छौँ, प्रोडक्सनकर्ताहरू पनि बिरामी हुनुपर्ने हो, त्यो समस्या चाहिँ देखाएको छैन। व्यावहारिक रूपमा पशुबाट मान्छेमा सर्दो रहन्छ भन्ने चाहिँ हो। हजुर, यो पहिला कस्तो थियो र अहिले कस्तो थियो? मतलब पहिला पहिला यो कतिको सामान लक्षण थियो, अहिले कस्तो सामान लक्षण छ भने कस्तो लस लक्षण? हजुर, लक्षणहरू चाहिँ पहिला चाहिँ अब देखिने छालामै समस्या देखाएको थियो, अहिले पछि चाहिँ अलिक कम भएको लक्षण परिवर्तन हुँदैछ भन्छ किसानहरू। पहिला धेरै नै थियो कि अहिले कम? धेरै नै कम भएको, पहिलाको भन्दा धेरै नै कम हो। अझ यो हाम्रो मन्थलीमा चाहिँ अलिक अझ कम हो। हजुर, त्यसको असरहरू तर व्यापारमा चाहिँ समस्या, उत्पादनमा चाहिँ खासै त्यस्तो गिरावट आएन, व्यापारमा चाहिँ गिरावट आएको छ। हजुर, हजुरको नाम? किशोर भौडेल, म चाहिँ रामेछाप डेरी उद्योगको सञ्चालक। ल, हजुरलाई धन्यवाद।